यत्रो धेरै पैसा भेटिन्छ भनी त लागे थिएन होला खै अब हात परेपछि मुश्किल छ भेट्न भनेको थिएँ मैले हेर्नुहोस् त हाम्रो समाजमा कोही त यस्तो इमान्दार व्यक्ति पनि रहेछन् जसले आफूले भेटाएको 80,000 रुपैयाँ माग्न आएको बेला फिर्ता गरेको होइन पैसा जसको हो उहाँलाई आफैले खोजी खोजी बुझाउनु भयो यो इमान्दारी त सबैले सिक्नु छ उहाँ दिदीको यो कर्मको सिको सबैले गर्नै पर्छ दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला आमाको यति बिचरा मैले यो पैसाले के हुन्छ र आमाको मन कति तडपेको होला आमाको त्यो पैसा हराउनु मन कति दुःखी भयो होला दुःखले गरेको पैसा मेहनतले गरेको पैसा भनेर चाहिँ मैले लिन खोजेन के गर्दा कहाँबाट लिएर आउनु भएको थियो पैसा ब्याङ्कबाट ब्याङ्कबाट पैसा लिएर आउनु भएको थियो उसले नातिले पैसा मागिरहेको थियो ले त त्यो त्यहाँ पैसा निकाल्त बनायो क्या यो यसको पैसा यो निकाल निकाल भने त्यसलाई दिन लग्यो त्यहाँ त्यसले पैसा यसरी घोप्राएको त छैन क्या पैसा अटो पनि यहीँ नजिकै धन्न स्टप यहीँ अर्को मान्छे हाल्ने बेलामा उहाँ पर्नुभएछ उहाँको फर्स्ट उहाँ पाउनु इमान्दार मान्छेको हातमा परेछ कि तपाईँले यो यत्रो 80,000 रुपियाँ भेटिसकेपछि तपाईँले आफैलाई यो पैसा राखौँ भन्नु भएन नै किन त्यस्तो लागेन त्यस्तो भुटुल उपमहानगरपालिका वडा नम्बर 7 बस्ने 68 वर्षीय पार्वती बोहरामाले आफूले पेन्सन बुझेर घर फर्कदै गर्दा अटोमा 80,000 रुपियाँ खसाल्नु भएछ तर त्यसपछि त्यो अटोमा बस्नुभएकी भुटुल 11 कालिका नगर बस्ने कल्पना भण्डारीले त्यो पैसा भेटाउनु भयो हामी रिक्सा अटोमा चढ्दै थियौँ अनि यो पैसा चाहिँ तल खसिथ्यो अटोको अनि त्यसपछि मैले टिपेर तपाईँको पेन्सनको पैसा हो ए अनि के गरेर हराएछ आमा खसेछ कि यो बाटो आफ्नो इमान्दारिताका साथ भेटाएको 80,000 रुपियाँ बुझाउने कल्पना भण्डारीलाई भुटुल उपमहानगरपालिका वडा नम्बर 7 का वडा सचिव राजु प्रसाद लामिसानेले बधाई तथा सम्मान व्यक्त गर्नुभयो सबैमा यस्तै सोच भइदियोस् भन्दै अबको क्रममा यो भिडियो हेर्नुहोस् नमस्ते हजुर नमस्कार तपाईँले पैसा भेटाउनु भएको हो हजुर कति पैसा भेटाउनु भएको थियो मैले कति 80,000 तपाईँको नाम के हो नि मेरो नाम कल्पना भण्डारी कल्पना हो हजुर अनि यो पैसा कहाँ भेटाउनु भयो कसरी मैले चाहिँ मेरो नानी बिरामी थिइन् आम्दामा गएर जचाएर आउँदाखेरि रिक्सामा चढ्दाखेरि भेटाएको रिक्सामा अटोमा चाहिँ पैसा भेटाउनु भयो हजुर 80,000 रुपियाँ होइन हजुर कसको रहेछ यो पैसा यो पैसा चाहिँ यहाँ आमाको रहेछ हामीले चाहिँ कसको के हो भनेर त्यहाँ सोध्यौँ अनि नभेटेपछि फेसबुकमा राख्ने भनेर हामी आएको थियौँ अनि अटो दाइले चाहिँ त्यहाँ दुईजना आमाको हो त्यहाँ जाम भन्नुभयो अनि त्यहाँ आएर सोद्धाखेरि आमाले मेरो हो भन्नुभयो त्यही पनि हामीले प्रुफको लागि भनेर चाहिँ यहाँ आएर हजुरहरूलाई बुढा अध्यक्षलाई सरलाई भेटेर चाहिँ दिनु अनि तपाईँले यो यत्रो 80,000 रुपियाँ भेटिसकेपछि तपाईँले आफैलाई यो पैसा राखौँ भन्नु भएन नै किन त्यस्तो लागेन त्यस्तो आमाको यति बिचरा मैले यो पैसाले के हुन्छ र आमाको मन कति तडपेको होला आमाको त्यो पैसा हराउनु मन कति दुःखी भयो होला दुःखले गरेको पैसा मेहनतले गरेको पैसा भनेर चाहिँ मैले लिन खोजेन मैले सोधेँ अटोवाला दाइलाई अनि उहाँले पनि कसको थाहा भएन त्यही आमाको हुनसक्छ भन्नुभयो अनि त्यही भएर आमाहरूलाई खोज्दै हामी त्यताबाट आएको तपाईँले अटोमा पैसा भेटाउनु भयो त्यसपछि त्यो अटोमा बसेको आमालाई खोज्दै आमाहरू यहाँ झर्नुभएको भन्नुभयो उहाँले अनि त्यही आमाको घर कहाँनिर झर्नुभएको त्यतिबाट जाम भनेर अनि हामी चाहिँ त्यतिबाट आएर आमाहरूलाई खोजेर अनि सोधेर अनि एउटा प्रुफको लागि भनेर यहाँ वडा अध्यक्ष काम गएर बुझौँ भनेर हामी यहाँ आएको तपाईँ घर कहाँ भन्नुभयो रे मेरो घर बुटोल कालिका नगर 11 कालिका नगर 11 कति वर्ष हुनुभयो म 33 वर्ष तपाईँ तपाईँको बच्चालाई चेक गराउन आम्दा हस्पिटल जानुभएको छ हजुर म चाहिँ आम्दाको स्टाफ पनि हो ए कति बजे हो यो भेटा तपाईँले पैसा भेटाउनु भएको हाम्रो 1:30 बजे 1:30 बजे अटोमा अरू कोही हुनुहुन्थेन अरू नै हामी रिक्सा अटोमा चढ्दै थियौँ अनि यो पैसा चाहिँ तल खसिथ्यो अटोको अनि त्यसपछि मैले टिपेर उहाँलाई सोधेँ अटो दाइलाई अनि ए मेरो त होइन भन्नुभयो ल ठिक छ भनेर अनि मैले त्यहाँ अरू भएकोलाई नि हेर्नु यहाँ कति छ पैसा हेर्नु गर्नु कसको हो मैले फेसबुकमा राखिदिन्छु अनि फेसबुकमा राखिदिँदा पनि कोही सम्पर्कमा आउनु होला भनेर उस गरेँ अनि त्यसपछि अटो दाइले चाहिँ त्यहाँ दुईवटा आमा झर्नुभएको थियो भन्नुभयो अनि त्यसको दुईवटा आमा झरेपछि त्यस्तै जाम भनेर चाहिँ हामी त्यता आएर यो पैसा सोधेको यो पैसा यो
ओडाले साक्षी राखेर आमालाई दिनुहुन्छ हैन हजुर त्यही भन्दै यहाँ हामी ओडा अध्यक्षसँग आको ल म थोरै आमासँग कुरा गर्छु है आमा नमस्ते नमस्ते बाबु तपाईको नाम के हो नि पार्वती पार्वती हो कति वर्षको हुनुभयो म 78 वर्ष 78 वर्षको हुनुभयो तपाईको घर यही हो बडा नम्बर 7 मै हो यही नलाइन हैन तपाईको पैसा हराएको थियो आमा हो हराएको अनि भेटाउनु भएछ कहाँ के गर्दा कहाँबाट लिएर आउनु भएको थियो पैसा बैंकबाट बैंकबाट पैसा लिएर आउनु भएको थियो तपाई घर जादै हुनुहुन्थ्यो हैन पैसा लिएर घर आएको घर त्यही अटोमा घर घर आइसके अटोमा बसेर तपाई घर जादै हुनुहुन्थ्यो बैंकबाट पैसा लिएर अ तपाईको पेन्सनको पैसा हो हो ए अनि के गरेर हराएछ आमा खसेछ के यो बाटा झोलाबाट खसेछ झोलाबाट यस्तो घोप्टो परेछ لقد اردت ان اكون مسلما كنت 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 اكون مسلما لماذا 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 खसेगा भेटिन्छ कि मन्दै थिए त्यो फेरि डुक्रियो अ एभरेस्ट बैंक वहाँ निकालेको 1500 निकालेथिन के यहाँ सामान लिनलाई ए हजुर त्यही निकालेको उही खसाले के हो भने त डुक्रियो फेरि त्यो बाबुसित ए बैंक तिर दगुरे लाउनु भयो तपाई अ अनि उहाँले तपाईलाई खोज्दै आउनु भयो छ अनि यहाँ बेताई नानीले बेपाएर सोध्दै यहाँको अटो भाइ बाबुसित के भन्नुहुन्छ नि त तपाईको यस्तो मान्छेले 100 रुपैयाँ भटाई भेटाए पनि खोल्टीमा राख्छन् हैन तपाईको यति धेरै पैसा उहाँले भेटाई दिनु भएछ त्यस्तो तपाईले आफैलाई तपाईले खोज्दै हैन तपाईलाई खोज्दै आएर दिनु भएछ के भन्नुहुन्छ भयो उहाँ दिदीको लागि अ पैसा बाबुले भने तपाईको के हराछ भन्यो हराछ पैसा हराछ भनेको मैले सिधै त्यो त गइसके त्यो बहिनी चाहिँ डुब्रिसक्यो उहाँ बिजम पिसाब गर्न गथ्यो के हो त यी खसाले भन्छ मैले खर्च न पिसाबमा खसे उही बैंकमा खसे होला पैसा निकाल्दा नत्र अन्त कहीँ खसे छैन खसे अटोमा खसे भनेको के हो त अटोमा खसे रहेछ यत्रो धेरै पैसा भेटिन्छ भनि त लागे थिएन होला खै अब हात परेपछि मुश्किल छ भेट्न भनेको थिएँ मैले त्यो अटोवालाले पाए धर्म पेटमा भए देलाको लागि के भन्नुहुन्छ भन्नु त तपाईले यत्रो धेरै पैसा तपाईको हराएको पैसा तपाईले माया ल भन्नु न माया मारिसकेको पैसा तपाईले लिएर दिनु भयो तपाईलाई के भन्नुहुन्छ दिदीलाई के भन्नुहुन्छ धन्यवाद भनिनु न एकचोटी धन्यवाद त भनिरहेछ नि खुसी हुनुहुन्छ हैन आमा अब ह खुसी हुनुहुन्छ खुसी बसे दिन नानीले भेला न त के खाने र फेरि यस्तो मान्छेले ए खुट्टा दुखेर हिड्न सक्दैन राजु प्रसाद लामी छ नि यो बुटलु वार्ड नम्बर बुटलु बमानाले वार्ड नम्बर 7 वडा सचिव के रहेछ भने उहाँ बैंकमा जानुहुन्छ एसबी बैंकमा उहाँ यही वडाको यही वडा कार्यालयको नजिकको घर हो उहाँ एसबी बैंकमा पैसा निकालेपछि झोलामा राखा राख्नु भएको छ पैसा निकाल्ने क्रममा त्यही अटो अटो फर रिटर्न हुने बेलामा अटो खसाल्नु भएको छ उहाँको कुरा अनुसार अनि घर आउनुभयो पैसा पनि हरायो अटोवाला कहाँ कहाँ हो भन्ने थाहा भयो अटो पनि यही नजिकै धन्न स्टप यहीँ अर्को मान्छे हाल्ने बेलामा उहाँ पर्नुभएछ उहाँको फर्स्ट उहाँ पाउनु इमान्दार मान्छेको हातमा परेछ कि अनि कहाँ मान्छे झऱ्यो उहाँ खोज्दै जाँदाखेरि नजिक घर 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 र त्यो अटो दोस्रो पेसेन्जर चढ्ने ठाउँ नजिक नजिक भएको कारणले यो र इमान्दारको मान्छेहरूले फेला पारेको हुँदाखेरि यो उहाँले पाउनु सफल हुनुभयो यसैलाई उहाँ दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु सबै यस्तै इमान्दार हुन् सबै यात्रुहरू भन्ने म हुन्छ यो पैसा अब वडाको साक्षी राखेर वडा साक्षी राखेर उहाँ पेन्सनका कागजहरू सबै छ हामीले कागज पेन्सन कागजहरू उहाँलाई आफै हामीले बनाइन्छौँ यो उहाँको एकदम आमाहरू हो उहाँ पनि उहाँ श्रीमान हुनुहुन्न उहाँहरूको अब त्यहीले घर चल्ने हो अरू परिवार पनि खासै केही नोकरी छैन मलाई खुसी लाग्छ उहाँ दिदीहरूलाई हुन्छ दिनुलाई इमान्दार तरिकाले घर खोज्दै ल्याएर यहाँसम्म आएर यहाँ साक्षी राख्न लाउनु भएको उहाँ घरै जानु थियो साझी राख्नलाई त्यही पनि कोही रोगन राखेर दिउँ भनेर यहाँ आउनुभएको तर उहाँहरूलाई धन्यवाद
دين مرسي كي استغفر الله. لا. لا. تقول لي جولي كويسة بيتار دين ليرة دينو بايا وانا تقول لي كويسة بند دينو بايا وانا لي كويسة بيتار دينو بايا أو لي بايا أبغى دين دين ثيلا نانتا أبغى هني أبغى لي غريب نانشي وين هذا بيتار دين بايا إكدام خوشي لايو 1000 روبية مالك يا يوني ولا شيء هنا خوشي بايا إكدام خوشي أجر بات خورس أجر دخا باون بوا وين هذا غارا يني كمان شيء بات هن بوا هين ولا موبايل موبايل